नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीष। आजको श्रृङ्खलामा अर्का एकजना अतिथिसँग सवाल जवाफका लागि हामी उपस्थित भएका छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका नवनिर्वाचित अध्यक्ष कालिदास सुवेदी। उहाँसँग आजको श्रृङ्खलामा सामुदायिक वन उपभोक्ता महासङ्घले गरेका गतिविधिहरू र सँगसँगै नेपालमा सामुदायिक वनको अवस्था र सामुदायिक वनका कारणले भएका फाइदाहरूको बारेमा पनि आजको श्रृङ्खलामा केन्द्रित रहेर सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर सर। यहाँलाई बधाई पनि छ, अध्यक्ष हुनुभएको छ। धन्यवाद। ठ्याक्कै भन्दाखेरि अब भर्खरै अध्यक्ष हुनुभएको छ यो प्रदेशको। हजुर। यहाँको अनुभूति सँगसँगै चाहिँ के सोचिरहनु भएको छ? अब यसो गर्छु उसो गर्छु भन्ने हुन्छ नि, त्यस्तो योजनाहरू त्यस्तो केही छ? पहिलो कुरा त हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको प्रथम गण्डकी प्रदेशको अधिवेशन सम्पन्न भएको छ। त्यो प्रथम गण्डकी अधिवेशनले एउटा नयाँ सन्देश दिन सफल भएको छ। एउटा नयाँ सन्देश के दिएको छ भने, पहिलो कुरा त यो ऐतिहासिक रह्यो प्रथम गण्डकी अधिवेशन। अनि त्यसपछि अब हाम्रो गण्डकी प्रदेशबाट 663 जना प्रतिनिधिहरू आउनु भएको थियो। अनि त्यसपछि अरू केन्द्रतिरको अरू उपभोक्ताहरू प्रमुख अतिथि लगायत गरेर हामी 700-800 जना उपस्थित थियौँ। र यो अधिवेशनले अहिले हामी यो वनको नीति निर्माणको तहमा छौँ, वनलाई कसरी व्यवस्थापन गर्ने भन्ने तहमा छौँ, र यसले गर्दा एउटा मार्ग चित्र यसले कोरेको छ आगामी दिनमा सामुदायिक वनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा। त्यसमा सरकार मुख्यमन्त्रीदेखि लिएर उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अनि वन सचिवहरू लगायत सरकारवालाहरूलाई पनि यसले एउटा मार्गदर्शन गरेका छ। यो पनि एउटा सफल पाठ हो। अर्को, हाम्रो गण्डकी प्रदेशभित्रका सामुदायिक वनहरूको सवालहरू पहिचान गरेका छ है। अनि त्यो सवाल पहिचान गरिसकेपछि त्यसले एउटा बाटो देखाएको छ, अब हामी भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यो सवाललाई टेकेर सवाललाई समाधानको विधि दिएर जान सक्यो भने हाम्रो बाटो प्रश्न त्यहाँ खुलेको हामीले महसुस गरेका छौँ। हजुर। अब जस्तो यहाँले त्यो अधिवेशनबाट सन्देश प्रवाह गर्ने कुरा त भइहाल्छ। हजुर। ठ्याक्कै ठोस योजना त्यस्तो केही बनायो अधिवेशनले, अथवा यहाँको तर्फबाट अध्यक्ष भइसकेपछि मैले यसो गर्छु भन्ने एउटा त्यस्तो केही योजना छन् त? छन्। हामीले यो प्रदेश अधिवेशन सम्पन्न भएर नयाँ कमिटी फर्मेसन भइसकेपछि लगत्तै भोलिपल्ट हाम्रो कमिटीको बैठक बसेर हामीले एउटा 4 वर्षे रणनीति बनाएका छौँ। हाम्रो कार्यकाल भनेको 4 वर्षको हुन्छ। अब यो हाम्रो 4 वर्षे कार्यकालमा हाम्रो कार्यकाल कसरी फलदायी बनाउने भन्ने विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। व्यापक छलफल गर्दा हामीले कम्तीमा पनि अब यो सामुदायिक वन जुन स्वायत्त स्वशासित संस्थाको रूपमा आएको छ, यो जुन वन ऐन 2049 नियमावली 51 व्यवस्था गरेका छ, यसलाई निरन्तरता दिनको निम्ति अहिले हामीले के भनेका छौँ भने, अरूले हामीलाई अधिकार देऊ भनेर मागिरहेछन् भने हामीले भइरहेको अधिकार नकाट है भनेका छौँ है। यो कुरालाई निरन्तरता दिनका निम्ति सामुदायिक वन उपभोक्ता समूहहरू सचेत छन् र सामुदायिक वन उपभोक्ता समूहहरू आफ्नो अधिकार संरक्षण गर्नका निम्ति आफ्नो बस्ती बस्ती टोलबाट सचेतपूर्वक लागेका छन् भन्ने कुरा एउटा महसुस भएको छ। त्यो अर्को कुरा के छ भने, हाम्रा हरेक जिल्लामा जिल्ला महासङ्घहरू छन् अनि स्थानीय अधिवेशनहरू सम्पन्न भएका छन्। स्थानीय तहका अधिवेशनहरू भएर स्थानीय महासङ्घहरू गठन भएका छन्। अब तिनीहरूको संस्थागत विकास गर्ने एउटा, अनि अर्को कुरा सामुदायिक वन उपभोक्ता समूहमा संस्थागत सुशासनलाई बलियो बनाउने, यो दुईटा मुख्य कुरा हामीले निर्णय गरेका छौँ। यो दुईटा राम्रो काम मुख्य काम गर्न सकियो भने हामीले चाहेको अनुरूप वनको दिगो व्यवस्थापन हुन सक्छ। हजुर। यो कुरा नै हाम्रो प्रष्ट कुरा हो। हजुर। जस्तो यहाँले चाहिँ काशी जिल्लाको नेतृत्व पनि गरिसक्नु भएको छ। हजुर, होइन, र प्रदेशका विभिन्न जिल्लाहरू पनि घुम्नुभयो। हजुर। समग्रमा चाहिँ यहाँको त्यो जुन घुमाइ अथवा भ्रमण गर्दाखेरि चाहिँ हजुर सामुदायिक वनहरूको अवस्था चाहिँ के पाउनुभयो? अहिले सामुदायिक वनहरूको अवस्था भनेको संरक्षणको हिसाबले सफल छ। सामुदायिक वनहरू संरक्षणको हिसाबले सफल छन्। अनि सामुदायिक वनको अर्को सुन्दरता भनेको के हो भने, सामुदायिक वन उपभोक्ता समूहभित्र वास्तविक लोकतन्त्र छ। वन हस्तान्तरण गर्ने बेलामा नेपाल सरकारले सामुदायिक वनको विधान र सामुदायिक वनको कार्ययोजना दुईटा दस्तावेजलाई, उपभोक्ता समूहले बनाएको दस्तावेजलाई त्यसलाई स्वीकृत गरेर वन हस्तान्तरण गर्ने नियम छ। त्यही नियमका आधारमा वनले
आफ्नो कामलाई गतिविधिलाई व्यवस्थित गरेछ, संरक्षण सम्वर्धन र सदुपयोग, यो तिनवटा कामलाई वनउपभोक्ता समूहले आफ्नो कार्ययोजना अनुरूप काम गरेका छन्। यसले गर्दा हाम्रो प्रदेश गण्डकी प्रदेशमा वन संरक्षणको हिसाबले सफल छ। अब हामीले वनलाई समृद्धिसँग जोडेर वनसँग अधिकतम आमदानी कसरी लिन सकिन्छ अनि हाम्रो जीवनसित वनलाई कसरी जोड्न सकिन्छ, मैले यस वर्ष वन पैदावार बिक्री वितरण गरेर वनमा काम गरेर यति पैसा कमाएँ, मैले यति आर्थिक उन्नति गरेँ भन्ने कुरा देखिने गरी काम गर्नुपर्छ भन्ने कुराका निम्ति अब हाम्रो जोडबल त्यहाँ छ। हाम्रो अनुगमनको हिसाबले, हाम्रो सिकाइको हिसाबले, संरक्षणको हिसाबले वन क्षेत्र सफल छ। अब त्यो सफल भएको चिजलाई अधिकतम भन्दा अधिकतम कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा हाम्रो यो हिँडाइले बसाइले बैठकका समीक्षाले यो कुरा देखाएको छ। जस्तो अब एउटा सामुदायिक वनको कुरा त भइहाल्यो होइन, हरियो वन नेपालको धन भन्ने पनि उक्ति पनि प्रचलित छ। यसमा चाहिँ पहिलेको अवस्था र जब यो सामुदायिक वनको अवधारणा आयो हजुर त्यस पछाडि खास गरी हामी यो प्रदेशकै कुरामा केन्द्रित छौँ, यो प्रदेशमा चाहिँ यो वन संरक्षणको अवस्था चाहिँ के छ? प्रदेशमा वन संरक्षणको अवस्था जब वन हस्तान्तरण हुन पूर्व, सामुदायिक वन हस्तान्तरण हुन पूर्व देशको अवस्थामा देशैभरिलाई आकलन गर्यो भने वन क्षेत्र 39% थियो। जब सामुदायिक वन हस्तान्तरण गरेर वन क्षेत्रको विकाससँगै 44.74% देशैभरि भएको छ, देशको कुल भूभागको अवस्थामा हेऱ्यो भने हाम्रो प्रदेशमा वन क्षेत्र भनेको अहिले 37% छ। हाम्रो प्रदेश भनेको मनाङ र मुस्ताङमा अलि त्यो खाली जमिनहरू भएको हुनाले वन क्षेत्रको तुलना अरू प्रदेशको तुलना गर्दा हाम्रो तुलना अलिकति कम छ। अब हामीले अब अहिले त मुस्ताङमा पनि हाम्रा हिजो जिल्ला वन कार्यालयहरूका योजना हेर्दा अनि भू संरक्षण कार्यालयको योजना हेर्दा प्रदेश सरकारको योजना हेर्दा त्यो ठाउँमा पनि हरियाली बढाउने भन्ने योजनाहरू अगाडि बढेको छ। अब त्यहाँ हरेक ठाउँमा वृक्षारोपण गर्ने, पानीका मूलहरू संरक्षण गर्ने, हरियाली बढाउने भन्ने कार्यक्रम छ। अब त्यो कार्यक्रमलाई हामीले जसरी सामुदायिक वनका क्षेत्रहरूमा व्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो त्यसरी नै मनाङ मुस्ताङमा पनि हरियाली बढाउन सकियो भने यहाँको वन क्षेत्र बढ्छ। यो 37% बढाएर कम्तीमा 40% बढाउनुपर्छ वन क्षेत्र। अनि 40% वन क्षेत्र बढाउन सकियो भने हाम्रो प्रदेशको समृद्धिसँग यसले ठुलो लगानी गर्न सक्छ। अहिले पनि यस क्षेत्रको लगानी ठुलो छ, यद्यपि हामीले अहिले संरक्षणको हिसाबले यो हाम्रो वृद्धि स्तरमा त्यति धेरै लगानी गरेको देखिया छैन। अब वन पैदावार हेर्नुभयो भने त्यत्तिकै खेर गएको अवस्था छ। अब तिनलाई कसरी बढी उपयोग गर्न सकिन्छ भन्ने कुरालाई सोचेर हामीले आगामी दिनमा रणनीतिक ढङ्गले योजना बनाउन सकियो भने यसको वृद्धि दर बढ्छ, समृद्धिसँग जोड्न सकिन्छ र अरू प्रदेशको तुलनामा यहाँको जल जमिन जङ्गल विशेष गरी जङ्गलको जडीबुटी जनावर यिनीहरूको व्यवस्थापन गर्न सकियो भने पर्यावरणको विकास हुने सम्भावना त्यति धेरै छ। अनि यो प्राकृतिक स्रोत व्यवस्थापन गर्न सकियो भने खानेपानीका मूलहरू छन् अनि हाइड्रो पावरहरू छन् अनि यी थुप्रै सम्भावनाहरू यसमा छन्। अनि जस्तो सामुदायिक वन क्षेत्रभित्र पार्कहरू बनाउन सकिने, पर्यावरणको विकास हुन सक्छ, त्यसमा रोजगारीका अवसरहरू सिर्जना हुन सक्छ अनि त्यसपछि वनसँग सम्बन्धित वन पैदावारमा आधारित उद्योगहरू सञ्चालन गर्न सकियो भने धेरै रोजगारीका अवसरहरू सिर्जना हुन्छ। अनि त्यसपछि हामीले अहिले मलेसियाबाट जुन घर बनाउन काठ ल्याइरहेको अवस्था छ नि, अब यसलाई हामीले घटाउनुपर्छ। हामीले हाम्रा वन पैदावार उपयोग गरेर अधिकतम भन्दा अधिकतम हाम्रा काठ जन्ने पदार्थहरू प्रयोग गर्न सकियो भने हाम्रो समृद्धि यसरी हुन्छ। जस्तो अब उपभोक्ताहरूको चाहिँ हिजोको अवस्था र आज सामुदायिक वनको उपभोक्ता भइसके पछाडि हजुर र सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध भइसके पछाडिको यो जीवनयापनलाई हेर्दाखेरि चाहिँ हजुरले कसरी लिनुभएको छ? अब वन उपभोक्ता समूहहरू उपभोक्ता भइसके हुन पूर्व उनीहरू दैनिक प्रयोजनका निम्ति खाना पकाउनेदेखि लिएर गोठको कुनो पकाउने कामदेखि लिएर अनि कटेरो बनाउनु पऱ्यो, घर धनसार बनाउनु पऱ्यो भन्ने कुरामा जब उपभोक्ताहरू सामुदायिक हुनु पूर्व अलि समस्या थियो। अब अहिले आएर दैनिक उपभोग्य सामग्रीहरू वनले पर्याप्त मात्रामा दिन सकेका छ। वन उपभोक्ता समूहहरूले घर कटेरो बनाउँदा त्यसपछि दाउरा प्रयोग गर्दा है अनि स्याउला सोत्तर घाँसका निम्ति अहिले उपभोक्ताहरूलाई सामुदायिक वनले त्यो सेवा दिन सकेका छ। यसले गर्दा उनीहरूको दैनिक जीवनयापनमा सहजता आएको छ। अब नगद हुने कुरातिर हामीले
सोच्न पर्ने आवश्यकता छ। हजुर, जस्तो अब अलिकति यो वन संरक्षण भयो भनेदेखि, जस्तो खास गरी यो भू संरक्षणसँग जोडिने कुरा पनि, हजुर यो खास गरी यो क्षेत्रमा हेर्दा यो प्रदेशमा अलिक बढी नै, जस्तो विशेष गरेर चाहिँ पहिरोको जोखिम अलिक बढी देखिन्छ देखिन्छ हजुर। त्यसलाई रोक्नको लागि ठ्याक्कै यो जुन सामुदायिक वनको धारणा आए पछाडि वन जोगाउने कुरा र वन संरक्षण हुँदै पनि गएको छ र वनको वृद्धि पनि हुँदै गएको छ, त्यसले ओगटेको क्षेत्रफल चाहिँ बढ्दै गएको छ। तैपनि त्यो पहिरोको जाने समस्या चाहिँ अलिकति नघटेको हो कि जस्तो? अब यसमा रुद्रजी कुरा के छ भन्नुहुन्छ भने, अहिले हामी विकासको चरणमा छौँ, एकदम नेपालमा अहिले बाटो खन्ने क्रम असाध्यै बढेको छ। अब हरेक बस्तीमा मोटर बाटो लैजान आवश्यक छ, हरेक जनतालाई यातायात चाहिएको छ, यो अहिलेको आवश्यकता हो। यसलाई कसरी वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने भन्ने कुरा, अब त्यहाँको स्थानीय तह, त्यहाँका सामुदायिक वन उपद समूहहरू, प्रदेश सरकारले अलि व्यवस्थित योजना बनाउनु जरुरी छ। तपाईँले भन्नुभएको जस्तो भूक्षय के ठाउँमा बढेको छ, यो के कारणले बढेको भन्दा, बाटो खन्दा यो अनाधिकृत ढङ्गले डोजर प्रयोग गरेर यस्ता समस्याहरू केही आएका छन् भने, कतिपय ठाउँमा वन पैदावारको त्यो दिगो संरक्षण हुन नसक्दा त्यो वन पैदावारहरू पुरानो भइसक्यो, बुढो भइसकेपछि त्यो पृथ्वीलाई भार हुन्छ, त्यो भार भएको चिजलाई हामीले समयमा उपयोग गर्न नसक्दा कतिपय ठाउँमा भूक्षय भएको अवस्था छ। अब हामीले प्रष्ट रूपले के कुरा गर्न आवश्यक छ भन्नुहुन्छ भने, पहिलो कुरा त हामीले मोटर बाटो खन्दा धेरै समुदायलाई त्यसले लाभान्वित हुने गरी, वन क्षेत्रको कम नोक्सानी हुने गरी, तपाईँको यताबाट पनि बाटो खनेको छ, उताबाट पनि बाटो खनेको छ भने, धेरै ठाउँमा बाटो खन्न भन्दा एउटा बाटो खन्दा धेरैजनालाई कसरी उपयोग गर्न सकिन्छ, कसरी प्रभावित पार्न सकिन्छ भन्ने ढङ्गले, त्यो ढङ्गले सोचेर मोटर बाटो खन्न आवश्यक छ। जब बाटो खनिसकिन्छ, बाटो खन्दा सुरुमै खन्दा कति मिटर चाहिने हो त्यो मिटर अनुसारको चौडाइ लम्बाइ चौडाइ बनाएर खन्ने, त्यसपछि तुरुन्तै वृक्षारोपण गर्ने, त्यहाँ तुरुन्तै रोप्नका निम्ति अमरिसो नेपियर लगायतकाले तुरुन्तै रोप्ने, त्यसपछि दीर्घकालीन हुने बिरुवाहरू रोप्ने, रोपेर त्यो भूक्षयलाई रोक्न पर्ने आवश्यकता एकातिर छ भने, अर्कोतिर के छ भन्नुहुन्छ भने, हाम्रा वन पैदावारहरू संरक्षणको हिसाबले उपभोक्ताले संरक्षण गरे, अब त्यो वनभित्र भएका बुढा पुराना रुखहरू सट्टै झिक्न सक्ने गरी कानुनी व्यवस्था गरियो भने, त्यो सबै हटाउन सकियो भने, त्यो पृथ्वीलाई भार भएको जुन वनस्पति बिरु रुख छ त्यो हटाइयो भने त्यहाँ नयाँ बिरुवा आउँछ, त्यसले माटोको संरक्षण गर्छ, यसले गर्दा भूक्षय रोक्न सकिने अवस्था छ। यो यी दुईवटा कुरामा हामीले अलि बढी ख्याल गर्नुपर्ने आवश्यकता छ एकातिर त्यस्तो। अर्कोतिर के छ भन्नुहुन्छ भने, अब हाम्रा कतिपय ठाउँमा खाली जमिनहरू छन्, त्यो खाली जमिनहरूमा वृक्षारोपण गर्ने, अब वृक्षारोपण गर्दा हामीले केलाई ध्यान दिनुपर्छ भने, तपाईँको जीवनलाई तुरुन्तै नाफा हुने खालका बिरुवाहरू रोप्नुपर्छ। अब अमृतसर रोप्नुभयो भने 3 महिनाभित्र त्यसले उत्पादन हुन्छ है, अनि लप्सी दिनु रोप्नुभयो भने त्यसले 10 वर्षपछि उत्पादन दिन्छ है, अनि जडीबुटी लगाउनु भयो भने त्यो जडीबुटीले 5-6 महिना 1 वर्षपछि उत्पादन दिन्छ है, तुरुन्तै भूक्षय रोक्न सकिन्छ, तुरुन्तै आम्दानी हुने खालका गतिविधिहरू लगाउनु पर्ने हुन्छ। यो गर्न सकियो भने अब तपाईँले भन्नुभएको जस्तो भूक्षय रोक्न सकिन्छ अनि सँगसँगै समृद्धितिर नगद पैसा कमाउनेतिर जान्छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष कालिदास सुवेदी। उहाँसँग खास गरी सामुदायिक वन उपभोक्ता महासङ्घले गरेका गतिविधि र भावी योजना र सँगसँगै सामुदायिक वनको अवस्था र उपभोक्ताहरूको अवस्थाका बारेमा केन्द्रित रहेर सवाल जवाब गरिरहेका छौँ। एकैछिन छोटो ब्रेकपछि पुनः हामी बाँकी सवाल जवाबसहित उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सवाल जवाफमा छौँ हामी। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष कालिदास सुवेदी। उहाँसँग आजको श्रृङ्खलामा सामुदायिक वन उपभोक्ता महासङ्घका गतिविधि, भावी योजना र सामुदायिक वनको अवस्था, सँगसँगै सामुदायिक वनका उपभोक्ताहरूको अवस्था र जीवनयापनका बारेमा समेत केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ कार्यक्रम। हजुर, धन्यवाद। अब अहिले यो सामुदायिक वनको सन्दर्भमा सँगसँगै जुन वन संरक्षणमा र चाहिँ त्यहाँबाट उत्पादन हुने जति पनि वन पैदावारहरू छन् त्यसको प्रयोगको सन्दर्भमा पनि जुन सरकारले लिएको नीतिलाई चाहिँ कसरी हेर्नु भएको छ? अब अहिले वन उपभोक्ता समूहहरूले वन उपयोग गर्ने नीति नियमका सन्दर्भमा वन ऐन हेऱ्यो भने कानुन त एकदम ठिक छ, त्यसको व्यवहारिक पक्ष कमजोर छ। तपाईँले वन उपभोक्ता समूहले 1 भारी दाउरा 10 भारी दाउरा समुदायभन्दा बाहिर बिक्री वितरण गर्न खोज्यो भने
त्यहाँ सबैका छड्के नजर लाग्छन्। यो नै विकृति हो। उपभोक्ता समूहले व्यक्तिगत सम्पत्ति सरह यसको भोगचलन गर्न पाउने, मुद्दा मामिला गर्न पाउने, हकदाबी गर्न पाउने भन्ने कानुनी व्यवस्था छ। अब त्यही अनुरूप वन उपभोक्ता समूहहरूले आफ्नो कार्ययोजनामा उल्लेख गरेर आफूलाई भन्दा बढी भएको वन पैदावार समुदायभन्दा बाहिर बिक्री वितरण गर्न खोज्यो भने अब यसलाई विभिन्न कानुनी झन्झटले गर्दा त्यो व्यवहारिक हुन सकेका छैन। यो सुधार गर्नुपर्ने अहिलेको आवश्यकता छ। अनि अब अहिले अघि पनि हामीले कुरा गरिसक्यौँ, यो सामुदायिक वन योजना नेपालको सबैभन्दा सफल योजना हो। कुनै पनि योजना यो जतिको सफल भएको छैन र यो सामुदायिक वन सफल भनेर यो सार्क राष्ट्रका मन्त्रीहरूले समेत यसलाई पास गरिसके र सार्क राष्ट्रमा समेत सामुदायिक वन कार्यक्रम लागू गर्ने भनेर उनीहरूले पास गरेर पोखराको बैठकले पनि पास गरेर गइसक्यो। यो नीतिगत तहले राम्रो भएको, व्यवहारिक तहले पनि संरचनाको हिसाबले राम्रो भएको भन्ने हिसाबले छ। अब अहिले अब हामीले अब नीति बनाउने सन्दर्भमा प्रदेशले नीति बनाउँदैछ, हामीले के भनेका छौँ भने वन सामुदायिक वनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिनुपर्छ भनेका छौँ। त्यहाँको विधान संशोधन गर्ने कुरा, कार्ययोजना संशोधन गर्ने कुरा, वन उपभोक्ता समूहमा विभिन्न प्राविधिक कठिनाइहरू हुन्छन् त्यो प्राविधिक कठिनाइहरूलाई सहयोग गर्ने कुरा, अनि वन पैदावार सहज ढङ्गले समुदायभन्दा बाहिर बिक्री वितरण गर्न पाउने अधिकार सुनिश्चित गर्नका निम्ति हामीले स्थानीय तहलाई यो सम्पूर्ण जिम्मेवारी दिनुपर्छ भनेका छौँ। केही समस्या पऱ्यो भने उपभोक्ता समूहहरू नजिकै आफ्नो गाउँपालिका छ त्यहाँ जान्छन्, समस्याको विषयमा छलफल गर्छन्, त्यहाँ प्राविधिकहरू हुन्छन् अनि समाधान गर्छन्, यसरी जाने कुरालाई सुनिश्चित हुनुपर्छ भनेर हामीले भनेका छौँ। यो नै हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको अहिलेको यो सङ्घीय ढाँचाको मुख्य मुद्दा यो हो। स्थानीय तहले अपन तुलियो भने अनि वन उपभोक्ता समूहलाई स्वायत्त स्वशासित अविच्छिन्न उत्तराधिकारवाला संस्था भनेर जुन ढङ्गले हस्तान्तरण गरिएको छ त्यसलाई निरन्तरता दिएर स्थानीय तहले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। अब अहिले तपाईँले हेर्नुभयो भने हाम्रो गण्डकी प्रदेशमा तराई भन्दा नवलपुर पर्छ, अनि त्यसपछि अब तनहुँको केही भाग अनि गोर्खा केही ठाउँमा मात्रै सालको बन्छ, अरू धेरै ठाउँमा हाम्रो सिलाउने कटुसको बन्छ, अनि उत्तिस छ। यो उत्तिसको आयु भनेको 25 वर्ष हो। चिलाउने 25 वर्षभित्रको चिलाउने प्रयोग गर्नु भने त्यो पसाङ्गिँदैन, 25 वर्षभन्दा कटेको चिलाउने प्रयोग गर्नुभयो भने बन्द भयो, त्यो काठ पसाङ्गिन्छ। हामीले त्यो चिलाउनेलाई 25 वर्षभित्र प्रयोग गरेर नीति बनाउनुपर्छ, अनि उत्तिसलाई पनि 25 वर्षभित्र पूर्णरूपेण त्यो बिरुवालाई 25 वर्षभित्र उपयोग गरिसक्ने गरी नीति बनाएर हामीले त्यो वन पैदावारलाई अधिकतम उपयोग गर्न सकियो भने अनि त्यो त्यो ठाउँमा नयाँ बिरुवा रोप्न सकियो भने वास्तवमा वन सामुदायिक वन हुन्छ, अन्यथा यो गाह्रो छ। अब यसलाई व्यवहारिक कठिनाइ मैले अघि नै भनिसकेँ, वन उपभोक्ता समूहले निर्णय गरे बमोजिम त्यो वन पैदावार लिलाम बडाबडको आधारमा उपभोक्ता समूहलाई पुगेर बाहिर बिक्री वितरण गर्दा जसले धेरै पैसा दिन्छ त्यसलाई उपभोक्ता समूहलाई बेच्नका निम्ति स्वतन्त्र ढङ्गले हामीले अनुमति दिन सकियो भने आय आर्जन पनि असाध्यै बढी हुन्छ। यो खालको नीति अहिले बनाउन आवश्यक छ। अनि वनले सामुदायिक वनले अर्को राम्रो व्यवहारिक पक्ष के भन्नुहुन्छ भने सामुदायिक वन समावेशी सङ्गठन हो, सामुदायिक वन लैङ्गिक हिसाबले समान सङ्गठन हो, सामुदायिक वनमा हरेक जात जाति भाषा धर्मको सहभागिता छ, समिति बनाउँदा 50% महिला अनिवार्य हुनुपर्छ, अध्यक्ष र सचिव मध्ये एकजना महिला हुनुपर्छ, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ, टोटल समिति सङ्ख्यामा आधा सङ्ख्या महिला हुनुपर्छ भनेर कानुन व्यवस्था छ। र अहिले हाम्रो गण्डकी प्रदेशमा हेर्नुभयो भने 3803 सामुदायिक वन उपभोक्ता समूहमा आधा सङ्ख्या महिला छन्, आधा सङ्ख्या पुरुष छन् अनि समावेशी सङ्गठन छ। यो अर्को सुन्दरता हो। अनि सामुदायिक वनको वर्षको एक दिन आम भेला गर्नुपर्छ, महिनाको वर्षमा 12 चोटि अनिवार्य बैठक बस्नुपर्छ, यो कानुनी व्यवस्थै छ। अनि त्यसपछि वन उपभोक्ता समूहको आम भेलामा एक घर दुरीबाट एकजना महिला र एकजना पुरुष अनिवार्य सहभागी हुनुपर्छ है। अनि वन उपभोक्ता समूहको वार्षिक आम्दानी 50,000 भन्दा भित्र छ भने वन उपभोक्ता समूहको आम भेलाले त्यसलाई आम भेलामा छलफल गरेर त्यसमा विचार विमर्श गरेर पास गरेकोलाई लेखा परीक्षक प्रतिवेदन मान्छ, 50,000 भन्दा माथि छ भने लाइसेन्स प्राप्त लेखा परीक्षक हुने व्यवस्था छ है। अनि वन उपभोक्ता समूह यसर्थले स्वायत्त संस्था भएको हुनाले यो राम्रो अभ्यासलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो हजुर। जस्तो अब वन पैदावारमा आधारित होइन
अब उद्योगको विकासको सम्भावना छ कति देख्नु? वन पाइदाबारमा आधारित उद्योगको विकास मैले प्रचुर मात्रामा देखेको छु। तपाईँको हरेक वन क्षेत्रमा जानुभयो, सामुदायिक वनमा जानुभयो भने त्यत्तिकै कुहिएर गएका ढलापडा रुखहरू कति छ कति, त्यो बुढो भएर त्यो जमिनलाई नै भार भएका बिरुवाहरू कति धेरै छन् कति धेरै, ती बुढा पुराना रुखहरू झिकेर हामीले प्लाइवुड उद्योग सञ्चालन गर्न सकियो भने अनि हाम्रो आमदानी मन के हुन्छ? हाम्रा सामुदायिक वनमा उत्तरी भेगतिर फर्केको सामुदायिक वन क्षेत्रतिर जानुभयो भने त्यो ठाउँमा त्यत्तिकै धेरै जडीबुटी हुने सम्भावना छ। जडीबुटीको पर्याप्त मात्रामा संरक्षण सन्दर्भ सम्वर्धन र उद्योगहरू सञ्चालन गर्न सकियो भने त्यत्तिकै धेरै आमदानी गर्न सकिने अवस्था छ। अनि त्यसपछि अर्को मुख्य अरू धेरै अवस्था भनेको तपाईँको अब व्यक्तिले पनि सामुदायिक वनका उपभोक्ताले पनि वन पैदावार व्यापारिक प्रयोजनका निम्ति पाल्न पाउनु पऱ्यो कि, मृग पाल्न पाउनु पऱ्यो, त्यसपछि मृग पालेर उसले व्यापारिक प्रयोजनका निम्ति राज्यलाई कर बुझाउँछ, अनि मृग पालेर उसले आमदानी गर्छ, चरा पाल्न पाउनु पऱ्यो, त्यसपछि वनजन्य अन्य वनजन्य जन्तुहरू पालेर उसले पर्यटनलाई आकर्षण गर्न पाउनु पऱ्यो, यी गतिविधिहरू अबको नीतिमा उल्लेख हुनु पऱ्यो। अनि वन क्षेत्रभित्र चिया कफी लगाउनका निम्ति अहिले बन्दै छ, यो चिया कफी लगाउन सकियो भने पनि आमदानी लिन सकिने अवस्था छ। यी थुप्रै सम्भावनाहरू छन्, थुप्रै सम्भावनाहरू सबै बाँधिएर बसेका छन्, जाम भएर बसेका छन्। कसैले केही राम्रो काम गर्न खोज्यो भने यो वनको यो कानुन पुगेन, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो, कार्ययोजना परिवर्तन गर्नुपर्ने हो भन्ने सरकारी झन्झटले गर्दा उपभोक्तासँग संरक्षण गरेका छन्, दाउरा र घाँसभन्दा अरू उपयोग गर्न पाएका छैनन्। अब यी कुराका निम्ति हामीले खुल्ला गर्नुपर्ने आवश्यकता छ। तपाईँको हाम्रो कास्की जिल्लामा हेर्नुभयो भने हाम्रो कास्की जिल्लामा आठवटा ताल छ, त्यो आठवटै ताललाई सामुदायिक वनले समर्थन गरेका छ। हेर्नुहोस् त कति धेरै पर्यटनको सम्भावना छ। अनि उपभोक्ता वन उपभोक्ता समूहले पार्क निर्माण गरेका छन्, त्यसपछि त्यहाँ फुलबारी बनाएका छन्, त्यहाँ पर्यटनको सम्भावना त्यत्तिकै बढी छ। यो पर्यटन उद्योग मार्फत हामी यसरी जान सकिने अवस्था छ। यी थुप्रै सम्भावनाहरू छन्, यसलाई हामीले विकास हुन दिएका छैनौँ। अब यसका लागि प्रदेश सरकारले अलिक खुला दिलले, खुला फराकिलो छातीले, प्रगतिशील ढङ्गले सोच्न पर्ने छ। हजुर, भनेपछि हामीले जति फाइदा लिनुपर्ने सामुदायिक वनबाट त्यो फाइदा त लिन सकेका छैनौँ। हामीले सामुदायिक वनबाट हाम्रो जीवनस्तरको उकास्ने सन्दर्भमा जिडिपीमा वनको कन्ट्रिब्युसन भनेको जम्मा 2% है। अब हामीले त्यसलाई बढाएर लैजानु पर्यो, कम्तीमा यो 4 वर्षभित्र हामीले भनेका छौँ सरकारलाई नीति बनाउनुहोस्, अब हामीले बढाएर 30-40% पुर्याउने, अर्कोचोटि 60-70% लैजाने र कर्मश यसरी लान सकियो भने अनि हरेक व्यक्तिको वनप्रतिको माया बढ्छ। अहिले त वन संरक्षण गर्यो, बाँदर बढिया छ, बाँदरले बस्ती खाली बनाइदिएछ है, अनि त्योभन्दा अरू उपहार केही पाएको छैन। उपभोक्ताहरू आत्तिसकेका छन्, अब उपभोक्ता मानव र वन्यजन्तु बिचको द्वन्द्व बढिया छ। अहिले बाँदरले सारा बस्ती सखाप गरेको छ, चितुवाले त्यत्तिकै अत्याएको छ, अरू वन बन्ने दुम्सीले त्यत्तिकै अत्या खराय चौडाले त्यत्तिकै अत्याएको छ। यी कुराहरू व्यवस्थापन गर्ने गरी सरकारले नीति बनाउन सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। अनि त्यसपछि मैले यो फोरममा तपाईँले राम्रो मलाई अवसर दिनुभयो, मैले अर्को के कुरा भन्न जरुरी छ भन्नुहुन्छ है, अहिले नेपाल सरकारले यो वैज्ञानिक वन व्यवस्थापन भन्ने एउटा कार्यनीति लिएर आउँछ। यो दीर्घकालीन होइन, यो नीतिमा व्यवस्था भएको चिज होइन कि, उसले आन्तरिक सर्कुलर मार्फत वैज्ञानिक वन व्यवस्थापन भन्ने एउटा कार्यक्रम लिएर आएको छ। यो वैज्ञानिक वन व्यवस्थापन भन्ने हाम्रो शब्दसितको अनुभूति होइन, यसको व्यावहारिक पक्ष कमजोर छ। अब यो वैज्ञानिक वन व्यवस्थापन पद्धतिलाई सरकारले अब हटाउनुपर्छ र दिगो वन व्यवस्थापन पद्धतिलाई लागू गर्नुपर्ने हुन्छ। यो यदि यो गर्न सकिएन भने अहिले गण्डकी प्रदेशमा पनि केही सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लाई प्रमोट गर्ने भनेर गण्डकी प्रदेशको सरकारले पैसा पनि छुट्याएको अवस्था छ। तर हामीले के अनुरोध गरेका छौँ भने यो वैज्ञानिक वन व्यवस्थापन पद्धतिका केही व्यावहारिक कठिनाइहरू सच्याउन सकिएन भने यसले फेरि भोलि गएर हाम्रो नेपाल हरियो वनको देश नेपाल फेरि त्यसको यो अपभ्रंश हुनसक्छ, हाम्रो बदनाम हुनसक्छ। 35-36 साल जस्तो जुन खालको वन खडानी भयो त्यो खालको दुर्गति हामीले बेहोर्न सक्छौँ। यसमा बेलैमा सरकार सचेत हुनुपर्छ, हाम्रो जनप्रतिनिधिहरू सचेत हुनुपर्छ र वन अभियान कर्मीहरू सचेत भएर यो दिगो वन व्यवस्थापनको माध्यमबाट वनलाई व्यवस्थित गरेर जीविकोपार्जनसित जोडेर समृद्धिलाई जोडेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। हजुर, जस्तो अब अहिलेसम्म यहाँ अगाडि पनि कुरा भइसकेको छ, यहाँले भनिसक्नु भएको छ,
अहिले पनि कतिपय हामीले हाम्रो आफ्नै चाहिँ सामुदायिक वनमा कैयन चाहिँ वन पैदावारहरू होइन हुँदाहुँदै पनि हामीले विदेशबाट काठहरू आयात गरिरहेको अवस्था छ होइन। यसलाई रोक्नलाई चाहिँ ठ्याक्कै के गर्नुपर्छ जस्तो, यसलाई रोक्न के गर्नुपर्छ भने मैले अलिकति थोरै कुरा पनि भनिसकेँ। तपाईँको अहिले वन जन्य पदार्थबाट सञ्चालित उद्योग व्यवसायीहरूसँग सोध्न जानुभयो भने हामीलाई नेपालको वन पैदावार ल्याएर उपयोग गर्न भन्दा मलेसियाबाट लिएर आउँदा धेरै सस्तो पर्छ, सहज भन्छ। तपाईँले एउटा सामुदायिक वनको 200 क्युफिट काठ त्यो उद्योगीले ल्याउन खोज्यो भने धेरै मान्छेहरूको चित्त बुझाउनु पर्ने, हाम्रो बानी व्यवहार पनि सचिन आवश्यकता छ। तपाईँ वन जन्य पदार्थ कसैले बिक्री गरेर अब व्यवस्थित ढङ्गले कानुनसम्म ढङ्गले लिएर आयो भने उसित उसलाई अनावश्यक ढङ्गले दुःख दिने अनि उसको ट्र्याक्टर ट्रक लगेर 2-4 दिन कता थुन्नु पर्ने थुनिदिने अनि दुःख दिने, यसले गर्दा ती व्यवसायीसँग सोध्नुभयो भने पनि उनीहरू के भन्छन् भने हामी बाहिरबाट ल्याउँछौँ भन्छ। यी विभिन्न कानुनी झन्झटले गर्दा हाम्रो उपयोग गर्नका निम्ति समस्या सिर्जना भएको छ। अब मैले अघि नै भनिसकेँ तपाईँले तपाईँको सामुदायिक वन उपद्रो समूहमा 25 क्युफुट उत्तिसको काठ छ भने कार्ययोजनाले यस वर्ष 25 क्युफुट झिक्नु भन्ने छ, उपभोक्ता समूहको निर्णयले पनि यो 25 क्युफुट समुदायभन्दा बाहिर बिक्री वितरण गर्ने भन्ने निर्णय गर्यो भने त्यो सरक्क चाहेको व्यक्तिलाई बेच्न पाउने अधिकार हामीले गर्न सक्यो भने यो बाहिरबाट काठ आयात गर्ने परम्परा टटल्ली रोकिन्छ। यो सजिलो उपाय गर्न सकियो भने अन्यथा गाह्रो, तपाईँ जस्तो तपाईँको भैँसी सहर जङ्गल बेच्न सक्नुहुन्छ, तपाईँ घरमा गएको 2 मिर धान जसरी बेच्न पाउनुहुन्छ नि, तपाईँ घर परिवार भोगिराखेर धान बेच्नुहुन्न, घरको केटकेटीले दुध खान बन्दिज गरेर त भैँसी बेच्नुहुन्न, तर के छ भने तपाईँलाई घरमा पुग्यो र बेच्नुहुन्छ। त्यस्तै गरी वन पैदावार पनि उपभोक्ता समूहको कार्ययोजनामा, कार्ययोजनाभन्दा बाहिर त जान पाइँदैन, कार्ययोजनामा उल्लेख भए अनुरूपको वन पैदावार सहज ढङ्गले बिक्री वितरण गर्न पाउने अवस्था हामीले सिर्जना गर्न सकियो भने यो समस्याको समाधान हुन्छ। हजुर, अब ठ्याक्कै सामुदायिक वन क्षेत्रको खास समस्याहरू चाहिँ के छ? अब सामुदायिक वनको मुख्य समस्या भनेको के हो भने उपभोक्ता समूहहरूले वनलाई संरक्षण गरे, राज्यले हस्तान्तरण गरेर दियो, त्यसको चौकीदारी गरे, यसमा उपभोक्ता समूहहरू सफल छन्। अब उपभोक्ता समूहमा संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक छ। उपभोक्ता समूहका कतिपय प्रतिनिधिहरू माइनोरिटी उठाउन जान्नुहुन्न, बैठक कसरी सञ्चालन गर्ने भन्ने कुरा जान्नुहुन्न, अनि महिला दिदीबहिनीहरू नेतृत्व गर्नुभएको छ, महिला दिदीबहिनीहरूको क्षमता विकास भए होइन। अब यस्ता क्षमता विकास हुने खालका गतिविधि सञ्चालन गरेर उपभोक्ता समूहहरूलाई अलि सुदृढ बनाउन सकियो भने धेरै समस्याको समाधान त्यहाँ हुन्छ। एउटा त्यो, अर्को सामुदायिक वनमा यो व्यवस्थापकीय हिसाबले वन संरक्षण सम्वर्धन कार्य अब राम्रो ढङ्गले गर्न सकियो भने नमुना वन बनाउने कति राम्रो वन आहा हुने खालको गतिविधिहरू गर्न आवश्यक छ। आहा हुने खालको गतिविधि गर्नका निम्ति एउटा सुशासनलाई मुख्य केन्द्रबिन्दु बनाउनुपर्छ, अर्को व्यवस्थापकीय पाटोलाई व्यवस्थित गर्न सकियो भने सामुदायिक वनका समस्याहरू समाधान हुन्छ। अनि त्यसपछि नीतिगत तहमा हेऱ्यो भने वन कार्यालय वन मन्त्रालयले उपभोक्ता समूहहरूलाई बेला बेलामा ल कहिले यस्तो खालको ट्याक्स चाहियो, कहिले यस्तो काम नगर्नु भन्ने खालका ती सामुदायिक वन विरोधी सर्कुलरहरू निर्देशिकाहरू जारी हुन्छन्, यिनलाई रोक्नुपर्ने हुन्छ। यी रोक्न सकियो भने अनि उपभोक्ता समूहहरू स्वतन्त्र ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छन्। यी समस्या समाधान गर्नु अहिलेको आवश्यकता छ। जस्तो यी समस्याहरू सँगसँगै अलिकति गर्नुपर्ने कुराहरू पनि अहिले भनिसक्नु भएको छ। हजुर, यसका अलावा चाहिँ सरकारी पक्षबाट भनौँ अथवा सरकारले अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार छ, त्यसपछि स्थानीय तहको सरकार पनि छ। हजुर, यी तिनैवटा तहका सरकारहरूले चाहिँ ठ्याक्कै के गर्यो भने चाहिँ सामुदायिक वन क्षेत्रलाई खास गरी राम्रो गर्न सकिने मात्र नभइकन सामुदायिक वनबाट अझ धेरै भन्दा धेरै चाहिँ फाइदा लिन्छ सिङ्गो देश र जनताले फाइदा लिन सक्ने हजुर हुन्छ जस्तो लाग्छ। अब यो अहिले नेपालको संविधानले स्थानीय तहमा जो बसोबास गर्छ त्यहाँको प्राकृतिक स्रोत उपयोग गर्ने अधिकारी अग्राधिकार त्यहाँको समुदायले हुनेछ भनेर संविधानले व्यवस्था गरेका छन्। अनि हाम्रो वनलाई अहिले साझा सूचीको रूपमा राखेका छ, यो सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकारको पनि हो भनेर साझा सूचीमा राखेका छन्। अब सरकारले पहिलो कुरा के गर्नु पर्यो भने यो वन क्षेत्र स्थानीय सरकारको हो भनेर किटानी गर्नु,
है अनि त्यहाँबाट व्यापारिक प्रयोजनको निम्ति समुदायले समुदायभन्दा बाहिर बिक्री वितरण गरे बापत राज्यलाई कर बुझाउँछ 15% ट्याक्स बुझाउँछ त्यो कर बुझाएको रकम 50% स्थानीय तहमा छोड 25% पठाऊ 25% प्रदेशमा पठाऊ भनेर नीति पनि बनाउनु पर्यो किन भन्दा तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त तपाईँलाई सम्पूर्ण जिम्मेवारी दिएर पठाउनु पर्यो नि त फिल्डमा तब मात्र तपाईँको विचारले नयाँ ढङ्गले काम गर्छ नि त तिमी त्यहाँ गएर यसो गर्नु त्यसो नगर्नु यसो गर्नु त्यसो नगर्नु भनेर पठायो भने त काम गर्न सकिँदैन नि त काम गर्ने मान्छेलाई अधिकार सम्पन्न बनाउनु पर्छ अधिकार सम्पन्न बनाउन सकियो भने अनि स्थानीय तहले खुलेर सामुदायिक वनको विकासमा काम गर्न सक्छ अनि त्यो भयो भने के हुन्छ भने अहिले धेरै ठाउँमा स्थानीय तहले यो आफ्ना विभिन्न खाले नयाँ योजनाहरू पेस गरेका छ प्रदेश सरकारले पनि पेस गरेका छ हामी के भन्छौँ भने यो साझा सम्पत्ति भएको हुनाले पाउन बित्तिकै त्यसको दुरुपयोग गर्ने अधिकारको दुरुपयोग गर्ने गरी कोही पनि जान हुँदैन उपभोक्ता पनि अधिकार पायौँ भन्दैमा उपभोक्ताले पनि कर्तव्य सम्झिन पर्छ अधिकार र कर्तव्यलाई सँगसँगै लान सकियो भने वास्तवमा त्यो सफल हुन सक्छ त्यसो भएर यो हामीले भने अनुरूप स्थानीय तहलाई सर्वेसर्वा बनाइदिउँ करको दायरामा त्यो ढङ्गले व्यवस्थापन गरौँ अनि त्यहाँ हुने त्यो बस्तीमा हुने समस्या के छ त्यो सामुदायिक वनमा हुने समस्या के छ त्यो स्थानीय तहले त्यहाँका सामुदायिक वनका अगुवाहरू अध्यक्षहरू सचिवहरूलाई बोलाएर के गर्न सकियो भने राम्रो गर्न सकिन्छ भन्ने विषयमा छलफल राख्ने सरकारवालाहरूको छलफल गर्ने सर्वपक्षीय छलफल गर्ने र त्यो नीतिका आधारमा अगाडि बढ्न सकियो भने समाधानको विधि निकाल्न सकिन्छ राम्रो बनाउन सकिन्छ राम्रो त बनिसक्यो तपाईँले सामुदायिक वन सफल योजना त प्रमाणित गरिसके जनताले जनताले गरिसकेको यो प्रमाणलाई अब दिगो बनाउने कुरामा हामीले सोध्नु हस् यहाँलाई यो महत्त्वपूर्ण समयका लागि व्यस्त समयका बावजुद पनि आइदिनु भयो र सवाल जवाफमा सहभागी भइदिनु भयो यसको लागि धन्यवाद छ धन्यवाद यो गण्डकी प्रदेशको जिम्मेवारी सम्हालेको अवसरमा अनि यो सामुदायिक वनका विचारहरू राख्ने जुन अवसर यो फेवा टेलिभिजनले मलाई प्रदान गर्यो यसका निम्ति तपाईँ लगायत यो परिवारलाई म धन्यवाद दिन चाहन्छु र म सँगै सामुदायिक वन अभियानकर्मी सामुदायिक वन उपभोक्ता समूहहरू सबैमा के अनुरोध गर्छु भने सामुदायिक वनमा वास्तवमा सुशासन कायम गरौँ सुशासन कायम गर्न सकियो भने धेरै समस्याको समाधान हुन्छ यसतर्फ सबैको ध्यान देखी जाओस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कालिदास सुवेदी सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष उहाँसँग आजको श्रृङ्खलामा हामीले सामुदायिक वनका गतिविधि र सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका भावी योजनाहरू सँगसँगै यो क्षेत्रका समस्याहरू र समाधानका उपायहरूको बारेमा सवाल जवाफ गर्यौँ भोलिको श्रृङ्खलामा फेरि अर्का अतिथिसँग अन्य विषयमा सवाल जवाफका लागि उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार